नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। तुला नारायण शाह उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। आज म उहाँसँग आगामी वैशाख 10 गते हुने उपनिर्वाचन यसले ल्याउने परिणामसँगै नेपालको राजनीतिमा पर्न सक्ने तत्कालीन र दीर्घकालीन राजनीतिक प्रभाव अनि जनआकांक्षा त्यसलाई सम्बोधन हुन नसकिरहेको यत्र तत्र सर्वत्र बढ्दै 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 गएको असन्तुष्टि यसले नेपालको राजनीतिमा दीर्घकालीन के प्रभाव पार्ला र हामीले गरेको झन्नै 34 वर्षको यो प्रजातान्त्रिक अभ्यास र 17 वर्ष लगभग हुन लाग्यो पछिल्लो परिवर्तन जसलाई संघीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ र संविधान जारी गरेको पनि विक्रम सम्बत 2072 साल दुई वटा संविधान सभाका निर्वाचन सम्पन्न भए पश्चात जारी भएका संविधान यसको प्रयोग र अस्थिर राजनीतिक अवस्था समग्र विषय आज म तुला नारायण शाहसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म तपाईँसँग कहाँबाट प्रारम्भ गरेँ भने उपनिर्वाचन 3 क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, 12 चितवन, तनहुँ। मानिसको ध्यान यसकारण आकृष्ट भएको छ, यो सम्पन्न हुने उपनिर्वाचनसँगै आगामी नेपालको राजनीति कतातर्फ मोडिन सक्छ, नेपाली जनको मूड के बनेको होला, त्यसलाई एक हिसाबले मिनी जनमत सङ्ग्रहको रूपमा पनि कतिपयले बुझ्ने प्रयास गर्छन्। तपाईँको बुझाइमा यो उपनिर्वाचन यसमा सत्तारूढ दलले ठुलो महत्त्व पनि यसकारण दिएको छ, सत्ताधारीले काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा भनेको मोहन विक्रम सिंहको छत्रछायामा हुर्केको पार्टी, चित्रबहादुर केसीले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा अनि महन्त ठाकुरले नेतृत्व गरेको लोसपा सहितकाहरू 12 उपेन्द्र यादवलाई सघाउने निर्णयमा पुगेका छन्। अर्कोतर्फ भर्खरै उदय भएको नयाँ पार्टी जनमत, डाक्टर सिके राउतको नेतृत्वको पार्टी, ऊ पनि त्यो पार्टी त्यहाँ भिडेको छ उपेन्द्र यादवसँग। त्यसै गरी चितवनमा पनि नयाँ पार्टी, त्यो पार्टीका विपक्षमा त्यहाँ भलै राप्रपाको पनि उपस्थित छ, 12 पनि छ, उम्मेदवारी छ, स्वतन्त्र पार्टी पनि 12 छ, त्यसै गरी चितवनमा पनि छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका विपक्षमा 5 गठबन्धन खडा छन्। त्यसै गरी तनहुँमा पनि त्यही अवस्था छ। यो उपनिर्वाचनलाई सत्तारूढ दलले यति ठुलो महत्त्व किन दियो र यसको परिणाम उपर तपाईँको अलिकति विश्लेषण सुनौ त, तत्पश्चात अरू थप विषय उठान गर्छु, कृपया। धन्यवाद। निर्वाचन सामान्यतया निर्वाचनको बेलामा समाज निकै ध्रुवीकृत हुने र भावनात्मक हुने चलन विश्वव्यापी रहेको छ। त्यो देशव्यापी निर्वाचन भएको खण्डमा पनि त्यही हुने हो र थोरै सिटमा निर्वाचन उपनिर्वाचन भइराखेको बेलामा पनि कहिलेकाहीँ त्यो देखिन्छ। यसको दुईवटा कारण, एउटा चाहिँ व्यक्तित्वको कारणले पनि हुन्छ, कस्ता मानिसहरू चुनाव लडेका छन्, जित्छन् कि जित्दैनन्, मान्छेको त्यहाँनिर चाहिँ ध्यान आकृष्ट हुन्छ। दोस्रो चाहिँ कहिलेकाहीँ सङ्ख्यात्मक कुराले हुन्छ, कुन पार्टीमा कति सिट आउने हो र भविष्यमा कसले सरकार बनाउने हो अथवा त्यसको राष्ट्रिय राजनीति कुन दिशामा जाने हो। यो निर्वाचन, यो 3 निर्वाचन क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै तलमाथि पार्ने, जस्तोसुकै परिणाम आए पनि एउटै पार्टीले तिनटै क्षेत्र जिते पनि, तिनै ठाउँमा फरक फरक पार्टी जिते पनि, सङ्ख्यात्मक रूपमा सरकार निर्माणको सवालमा धेरै ठुलो यसले अर्थ राख्दैन, त्यसले सङ्ख्याले यसलाई धेरै उत्तेजित बनाएको छैन माहौललाई। यो जुन समाज अहिले ध्रुवीकृत भएको छ वा सबैको एक प्रकारको चासो
निर्वाचन प्रति गएको छ यसको कारण चाहिँ व्यक्तित्वहरुको कारण हो जस्ता जस्ता व्यक्तिहरु जस्ता जस्ता नेताहरु निर्वाचन लडेका छन् त्यसले गर्दाखेरि ती नेता र ती नेताले नेतृत्व गरेको पार्टीको भविष्य अलिकति तलमाथि हुने सम्भावना छ यो निर्वाचन चर्चित हुनुको पछाडि व्यक्तित्वको लडाई नै हो जस्तो कि तनहुँबाट सुरु गरौँ यदि त्यहाँ स्वर्णिम वागले नगएको भए सायद तनहुँको निर्वाचन त्यति चर्चित नहुने थियो किनभने एक प्रकारले काङ्ग्रेसको लेगेसी र त्यहाँ जो काङ्ग्रेसबाट उम्मेदवार हुनुभएको छ गोविन्द भट्टराई पुरानै नेता हो तर अब स्वर्णिम वागले काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट गइसकेपछि त्यहाँ मानिसको भनाइ के छ भने एक त स्वर्णिम वागलेको आफै सामाजिक पुँजी एकदम बलियो भएको मानिस हो बुढा नीलकण्ठबाट पढेको बोर्डमा आएको अमेरिका गएर पढेको विश्वभरि चर्चित संस्थाहरूमा काम गरेको भन्ने हिसाबले दोस्रो चाहिने उहाँ ठ्याक्कै काङ्ग्रेस छोडेर स्वतन्त्र पार्टीमा जानुभयो उहाँ जस्तो मान्छे काङ्ग्रेस छोडेर स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको कारण त्यो निर्वाचन त्यो क्षेत्र अलिकति चर्चित बन्न पुगेको दोस्रो रवि लामी छानेजीको जुन चितवनको प्रसङ्ग छ अब रवि लामी छानेजी एकपटक विवादमा पर्नुभयो अब फेरि उहाँ जित्नुहुन्छ कि जित्नुहुन्न उहाँलाई चितवनले फेरि अनुमोदन गर्छ कि गर्दैन यदि उहाँ अनुमोदित हुनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी यात्रा एक प्रकारले अगाडि बढ्ने हो होइन यदि उहाँ स्वतन्त्र उहाँ निर्वाचन जित्न सक्नु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य नै एक प्रकारले अन्यलमा पर्न सक्छ भन्ने अनुमान छ त्यसकारण उहाँको निर्वाचन क्षेत्र चितवनको निर्वाचन चर्चामा छ अब बाह्रमा के भएको छ भने एकदम अस्वाभाविक प्रकारले त्यहाँनिर चाहिँ नि उपेन्द्रजी चुनाव लड्दै हुनुहुन्छ अब उहाँ अस्वाभाविक किन अस्वाभाविक कि त्यो त्यो निर्वाचन क्षेत्र एउटा स्वाभाविक प्रक्रियाबाट खाली भएको होइन एउटा रणनीति तहत त्यो निर्वाचन क्षेत्र खाली गराइएको हो र त्यहाँबाट उपेन्द्रजी आफू लड्नको लागि त्यो निर्वाचन क्षेत्र खाली गराएको भने आम मानिसको बुझाइ छ त्यसकारण तपाईँको बुझाइमा उपेन्द्रजी किन त्यति दत्तचित्त भएर अर्थात् उहाँ पुनः उम्मेदवार हुनुपर्ने र चुनाव जित्नै पर्छ मैले भन्ने धारणा उहाँमा के कारणले जागृत भएको हेर्नुहोस् यो एकदम व्यक्तिगत कुरा हो यो पात्रमा भन्दा पनि प्रवृत्तिमा हामी अलिकति कुरा गर्नुपर्छ यो उपेन्द्रजीको व्यक्तिगत निर्णयको कुरा हो उहाँ जुन पार्टीको कमान्ड गरिराख्नु भएको छ गर्दै आउनु भएको छ उहाँको त्यो पार्टी सोलोडोलो उहाँको नेतृत्वमा छ व्यवस्थित भन्दा पनि नियन्त्रित हो उहाँको पार्टी र उहाँको नियन्त्रणमा छ उहाँले यो निर्णय गर्नुभयो नगरिदिएको भए सायद उहाँको शुभचिन्तकहरू शुभेच्छुकहरू अलिक बढी खुसी हुने थियो यसरी उहाँ नआइदिएको भए नलडिदिएको भए तर उहाँको व्यक्तिगत चाहनाको कुरा भयो उहाँले लडिदिने भएपछि त उहाँले चुनाव लड्नै पर्छ भन्ने सोच बनाइसकेपछि उहाँको शुभेच्छुकहरू उहाँको जुन नाम छ उहाँको जुन एउटा इतिहास छ त्यो त्यो अनुसारको उहाँले निर्णय गर्नु भएन कि भन्ने उहाँको शुभेच्छुकहरू बिच शुभचिन्तकहरू बिच यो कुराको चर्चा छ तर यो एकदम नितान्त व्यक्तिगत निर्णयको कुरा हो उहाँले व्यक्तिगत रूपमा यो निर्णय गरौँ त्यसैले उहाँको व्यक्तिगत निर्णयको बारेमा म व्यक्तिगत रूपमा धेरै टिका टिप्पणी गर्न चाहन्न तर परिणाम यसको परिणामले के असर गर्छ यदि उपेन्द्र यादवजी त्यहाँ बाह्रमा जित्नुभयो भने उहाँको नेतृत्वको पार्टी जनता समाजवादी पार्टीको राजनीति यात्रा एक हिसाबले अगाडि बढ्नेछ यदि कथम कदाचित उहाँ हार्नुभयो भने छ महिनाभित्र उहाँ दुईवटा निर्वाचन हार्नुहुनेछ त्यसले त्यो पार्टीको राजनीति त्यो पार्टीको पनि राजनीति भविष्य किनभने वान म्यान लिडरसिपवाला पार्टी हो नि त एकजनाको जबरजस्त पकडमा भएको पार्टी हो उहाँ जित्यो भने पार्टी एक हिसाबले अगाडि बढ्ने हो उहाँ यदि निष्क्रिय भइदिनु भयो भने पार्टी अर्को हिसाबले अगाडि बढ्ने हो एकदम धेरै व्यवस्थित धेरै कार्यकर्ताहरूबाट कार्यकर्ता नेता र तपाईँको चाहिँ मतदाताको बिचमा एउटा चाहिँ एउटा निश्चित दूरी र एउटा निश्चित सम्बन्ध बनेर बनेको पार्टी त होइन त्यो होइन यो यस्तो नेपालमा धेरै पार्टीहरू छन् त्यसैले वान म्यान लिडरसिपको पार्टीमा यदि वान म्यान टप लिडर निर्वाचन हार्नुभयो भने र पटक पटक हार्नुभयो भने त्यो पार्टीको भविष्य त्यहाँनिर ओह्रालो लागेको भन्ने त्यो मधेस आधारितै पार्टी हो मधेसलाई बेस बनाएरै बनेको र अहिले पनि तदन रूप नै रहेको पार्टी हो जसपा के किनभने त्यहाँ अशोक राई राजेन्द्र श्रेष्ठ जस्ता मानिस लगायत पनि छन् त्यो कसरी हेर्नुहुन्छ यस्तो हुन्छ कि मानिस नेताहरू सबै समुदायका हुनुहुन्छ त्यहाँ सबैतिर उम्मेदवारी पनि दिने गरिया छ तर आधार चाहिँ नि मधेस नै हो मधेस केन्द्रित पार्टी नै भनिन्छ किनभने उहाँले जति सिट पाउनु भएको छ
होइन 136 वटा पालिकामा 25 वटा पालिका जितेको छ, कतिवटा पालिका मध्य प्रदेश भन्दा बाहिर जितेको छ, अथवा मध्य प्रदेश र अलिकति लुम्बिनीमा जितेको छ। त्यसैले यो पार्टी जसले जसरी नामाकरण गरे पनि, जहाँ जहाँको मान्छेहरू भएको भए पनि, यो पार्टी चाहिँ नि मध्य प्रदेश केन्द्रित पार्टी। यसैमा मैले थपेँ, मधेस आन्दोलनबाट उधाउनु भएको उपेन्द्र यादव र उहाँको पार्टी, अर्को लोकसपा अर्थात् अलिक विगतलाई सम्झने हो भने सद्भावना पार्टी जसले मधेसलाई नै आधार बनाएर राजनीतिक यात्रा तय गर्यो। तर सम्पन्न भएको निर्वाचन परिणामले के देखायो भने उपेन्द्रजी फलिङ क्रमशः ओह्रालो लाग्दै हुनुहुन्छ, स्वयं उहाँ चुनाव हार्नुभयो र उहाँको पार्टी निकै कमजोर रूपमा देखियो। लोकसपा जसको नेतृत्व महन्त ठाकुरले गरिरहनु भएको छ, लोकसपा त 3% सिलिङ पनि कटाउन सकेन। तर डाक्टर सिकिर राउत जसको राजनीतिमा धेरै लामो यात्रा उहाँले तय गर्नुभएको छैन, उहाँ पढाइ तर अब्बल दर्जाको, अमेरिका पढ्नुभयो, स्वदेश फर्कनुभयो र कतिपय सवालहरू उहाँले मुलुक नेपालको अस्तित्वमाथि पनि प्रश्न उठान गर्नुभयो। तर पछिल्लो समयमा उहाँ परिष्कृत हुनुभयो, तत्कालका लागि उहाँ राजनीतिक मूलधारमा समाहित हुनु, फलत जसरी उहाँको पार्टी राष्ट्रिय पार्टी भयो र उपेन्द्र यादवलाई उहाँ चुनौती दिइरहनु भएको छ अर्थात् समग्र मधेस प्रदेशमा। यो हेर्दाखेरि त्यो मधेस केन्द्रित भनिने पार्टी जो पहाडी मूलका मानिसहरूले धेरैजसो यो लफज प्रयोग गर्छन् अर्थात् सिधैभन्दा मधेसी पार्टी, त्यो मधेसमा के भयो? डाक्टर सिके रावतको यो उपस्थिति, लोकसपाको यो क्रमशः सालाखाला हेर्दा अवसानको अवस्था र जसपाको ओह्रालो यात्रा, काङ्ग्रेस जसपालाई सहयोग गर्ने ठाउँमा अर्थात् काङ्ग्रेस आफू उपस्थिति दर्शाउन सकिरहेको छैन किनभने काङ्ग्रेस एक्लै चुनाव लड्न सक्ने अवस्थामा कतै छैन भन्ने, यो चुनाव उपनिर्वाचनमा पनि त्यस्तो देखिन्छ, काङ्ग्रेस त्यति कमजोर देखिँदैछ, कम्युनिस्टको सहयात्रा त्यसमा प्रचण्ड, माधव नेपाल, राष्ट्रिय जनमोर्चा, अरू मधेस केन्द्रितसँगै ऊ सहकारी गरिरहेछ, एक्लै उभिन नसक्ने अवस्था छ र नयाँ शक्तिहरूको यसो उदय भएको छ। पश्चिमतिर हेर्नुहोस्, नागरिक उन्मुक्ति पनि भलै ऊ राष्ट्रिय पार्टी हुन सकेन तर पनि उसले पनि उपस्थिति दर्शायो, अनि नयाँ खाले पार्टीहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, उसले झन्डै 11 लाख मत ल्यायो गत चुनावमा, राष्ट्रिय प्रजातन्त्र पार्टी उसले राइज गर्यो, झन्डै 6 लाख प्लस मत ल्यायो। त यो समग्र हेर्दा चाहिँ तपाईँको अलिकति विश्लेषण सुनौ त, मधेस बेस्ड त्यसपछि समग्र। पहिलो प्रश्न तपाईँको मधेस केन्द्रित दलहरू, मधेसवादी पार्टी जसलाई भन्छ, जसले 62-63 पहिचानको आन्दोलन, मधेसी पहिचानको लागि गरेको आन्दोलनबाट स्थापित भएका पार्टीहरू किन ओह्रालो गयो र सिके राउतको इमर्ज किन यति आक्रामक रूपमा हुँदैछ, एउटा प्रश्न यो हो। दोस्रो प्रश्न, नेपाली काङ्ग्रेसले किन यति कमजोर भएर जसपालाई चाहिने अन्धाधुन्ध प्रकारले जसपालाई साथ दिँदैछ, र तेस्रो चाहिने अन्य पार्टीहरूको इमर्जेन्सको कुरा छ। म पहिलो प्रश्नबाट जान चाहन्छु। 16 वर्ष भयो 62-63 जुन दोस्रो जनआन्दोलन भयो नेपालमा, त्यसपछि अन्तरिम संविधान जारी भएपछि त्यसमा केही कुराहरू नमिलेको र त्यसको विरोधमा जुन मधेसमा आन्दोलन भयो त्यहाँबाट स्थापित भएका पार्टीहरूले 4 वटा निर्वाचन लड्यो, अहिलेको निर्वाचन त चौथो हो, यसअघि 3 निर्वाचन लड्यो, 64, 70 र 74। के भयो भने यो पहिचानको राजनीति गर्ने दलहरूको 15 वर्षको यात्रा यदि तपाईँले विश्लेषण गर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भने एबिसी पोलिटिक्स भन्छ के, घिनलाग्दो तरिकाले पहिचानको नाममा राजनीति गर्ने, होइन? त्यो राजनीति भनेको के हो भने पात्र भएन, तपाईँले जो जसको नाम लिनुभयो त्यो एकछिन म त्यो नाम दोहोऱ्याउन चाहन्न, पात्रको कुरा होइन, प्रवृत्तिको कुरा हो। उहाँहरूले के को राजनीति गर्नुभयो भने समाजलाई पहिचान दिलाउँछु भनेर समाजलाई आन्दोलित गर्ने, त्यो आन्दोलनको नेतृत्व गर्ने, त्यसको आधारमा काठमाडौँको सत्तासँग बार्गेनिङ पनि भयो, केही सकारात्मक रूपमा परिवर्तनहरू पनि भए, केही मागहरू पुरा पनि गरिए, त्यसपछि निर्वाचनको राजनीतिमा आयो। निर्वाचनको राजनीतिमा त्यही आन्दोलनको भरमा त्यसैलाई भजाएर त्यसैको बलमा निर्वाचन जित्ने, तर निर्वाचन जितेपछि के गर्ने त भन्दाखेरि निर्वाचन जितेपछि साधन स्रोतलाई दुरुपयोग गर्ने र आफू र आफ्नो वरिपरिका खास गरी परिवारका मानिसहरूलाई राजनीतिमा अगाडि बढाउने, होइन?
तर सामाजिक रूपांतरण को बारे में कुनै ठोस धारणा अगाडी नल्याउने, राज्यमा पुगेपछि मन्त्री बनेपछि राज्यको साधन स्रोत प्रयोग गर्ने भएपछि सामाजिक रूपान्तरणमा त्यो साधन स्रोतको प्रयोग भयो कि त्यसको नाममा दुरुपयोग भयो, हेर्नुपर्ने कुरा यो हो। यो केवल मधेसमा मात्र भएको छैन, यो पहिचानको राजनीति गर्ने यो विश्वभरि धेरै ठाउँमा यस्ता घटनाहरू देखिएका छन्। र खास गरी हामी चाहिँ भारतको बिहार र उत्तर प्रदेशमा तपाईले हेर्नुभयो भने भारतको बिहार र उत्तर प्रदेशमा के भयो भने 90 को दशकपछि 90 भन्दा अगाडि अगाडा पिछडाको ध्रुवीकरण भयो, 90 पछि पिछडाको राज्य भयो, अगाडाहरू राजनीतिबाट कमजोर हुँदै गयो। तर तपाईले के देख्नुहुन्छ भने 10-15 वर्षमा जस्तो कि बिहारमा लालू यादवको र रामविलास पासवानको, युपीमा मुलायम सिंह यादवको र मायावतीको र मुस्लिम नेताहरूको पनि, तपाईँ के देख्नुहुन्छ भने कि पहिचानको राजनीति गरेर प्रतिनिधित्व पाउने र त्यसपछि चाहिँ साधन स्रोतलाई सञ्चालन गर्न नसक्ने अथवा भ्रष्टाचारको आरोपहरूमा लिप्त हुने होइन। अनि त्यसैले सन् 1990 बिहारमा लालू यादवको जब इमर्ज भयो, 10 वर्षपछि भारतको एकजना चर्चित पत्रकार शङ्करसन ठाकुरले सन् 2000 एउटा किताब लेख्नुभयो, उहाँले मेकिङ द लालू अनमेकिङ द बिहार के देखियो भन्दाखेरि मायावतीको पनि युपीमा त्यस्तै भयो, 5 पटक मुख्यमन्त्री भएको मायावती दलितको नाममा आजको युपी एसेम्ब्लीमा एकजना मात्रै निर्वाचित भएको छ। भन्दाखेरि यो सीमान्तकृत आन्दोलनमा रामविलास पासवानको बारेमा पनि प्रशस्त अध्ययन भएको छ, प्रशस्त लेखहरू लेखिएका छन् होइन। यसको ट्रेन्ड के हो भने, प्रवृत्ति के हो भने कि पहिचानको नाममा राजनीति गरेर समाज उसँग जाने, तर त्यो नेता चाहिँ आफ्नो परिवारलाई स्थापित गर्ने सवालमा केन्द्रित हुने होइन, साधन स्रोतलाई एउटा निश्चित समूहमा मात्रै त्यसलाई वितरण गर्न खोज्ने। मधेसमा पनि थोर बहुत त्यसैको कपी त मधेसमा पनि थोर बहुत तपाईँ जुन पात्रको नाम लिनुभयो इमान्दारीपूर्वक, म त्यो दोहोऱ्याउन चाहन्न तर इमान्दारीपूर्वक आज ती पात्रहरू स्वयंले यदि यो कुराको विश्लेषण गर्ने हो भने 15 वर्षमा उहाँहरू सामाजिक रूपान्तरणमा केही पनि गर्नुभएको छैन। यसलाई एक लाइनमा भन्नुपर्दा राजनीतिक रूपान्तरणको रोडम्याप थियो उहाँलाई, संहिता चाहिन्छ, समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ, नागरिकतामा संशोधन हुनुपर्छ पाउनुपर्छ भनेर, आरक्षण हुनुपर्छ भनेर, सेनामा प्रवेश हुनुपर्छ मधेसीको भनेर, यी सबै राजनीतिक रूपान्तरणका एजेन्डाहरू थिए, थोर बहुत पुरा भए। त्यसपछिको सामाजिक रूपान्तरणको एजेन्डा उहाँहरूले कुनै तय नै गर्नु भएन, कुनै रोडम्यापै देखिएन। र यसको एउटा छाप कस्तो समाजमा पर्न गयो भने कि यिनले अब केही गर्न सक्दैन, तर यति हुँदाहुँदै चाहिँ जसको सङ्गठन छ त्यसले भोट त पाइहाल्छ, जसको कमजोर सङ्गठन छ त्यसले कम भोट पाउने हो। त्यसपछि अब के गर्ने त भन्दाखेरि सामाजिक रूपान्तरणको रोडम्याप सहित मधेसको राजनीतिमा, मधेस प्रदेश र लुम्बिनीको मधेसी बहुल्य क्षेत्रमा सिके राउतको प्रवेश भएको म देख्दैछु। सो बडो आक्रामक तरिकाले उसले राजनीतिक रूपान्तरणको धेरै ठुलो कुरा गर्दैन, समग्र मधेस एक प्रदेश हुनुपर्छ भन्दैन, उसले चाहिँ यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्दै भन्दैन, उसले चाहिँ प्रदेश नै त देश, मरे तो मुक्ति जिए तो मधेस भन्ने जुन नारा थियो एकपटक एउटा नेताको, त्यस्तो कुनै क्रान्तिकारी कुराहरू गर्दैन। उसले के भनेको छ भने उसको पार्टीले, सिके रावजीको पार्टीले, मधेसमा शिक्षा किन कमजोर भयो, साक्षरता दर यति कमजोर किन भयो। सिके राउत जब चुनाव जित्नुभयो सप्तरीबाट, उहाँको पहिलो ट्विट मैले देखेको थिएँ कि सप्तरी जिल्लालाई पूर्ण साक्षर जिल्ला बनाउनु पर्छ भने, के पूर्ण साक्षर बनाउनु पर्छ आगामी 5 वर्षमा। मधेसको राजनीतिमा पहिलो पटक एउटा यस्तो नेताको म आगमन देख्दैछु। मलाई केदार भक्त माथेमा सरले भन्नुभयो कि यसरी चाहिँ शिक्षाको बारेमा बहस हुन थालेको धेरै राम्रो कुरा हो मधेसको राजनीतिमा होइन, अरू पनि धेरै मानिसहरूले के छ भने सामाजिक रूपान्तरणको जुन एजेन्डाहरू अगाडि आउनुपर्ने हो त्यो एजेन्डालाई लिएर, त्यो त्यसलाई रोडम्याप बनाएर मधेसको राजनीतिमा अलि आक्रामक शैलीमा चाहिने सिके राउतको आगमन भएको हुनाले मलाई लाग्छ उपेन्द्रजीलाई सप्तरीमा पनि गाह्रो भयो, 12मा के हुनेछ त्यो हेर्न बाँकी नै छ। र तपाईँले जुन भन्नुभयो कि जसपाको तुलनामा लोसपा त अस्तित्वकै सङ्कटमा छ, एकदम सत्य कुरा हो, लोसपा चाहिँ आज अस्तित्वको सङ्कटमा छ र बडो आक्रामक तरिकाले जनमत पार्टीको उदय चाहिँ मधेसमा हुँदैछ। मलाई लाग्छ खास गरी एक लाइनमा भन्नुपर्दा सामाजिक रूपान्तरणमा अलिकति भ्रष्टता भएर यस्तो भएको हो। र
दोस्रो कुरा चाहिँ नि यो समाजमा जुन पुस्तान्तरण भएको छ हेर्नुस् 15 वर्षमा त आमूल परिवर्तनहरू भएको छ नि मधेसी समाजमा देशभरि नै भएको छ रेमिटान्सको फ्लो बढेको छ 15 वर्ष अगाडि जुन बच्चा एक क्लासमा पढ्दै थियो आज ऊ मास्टर्स पढ्दैछ उसलाई नयाँ एकदम सोसल मिडियाको युग आएको छ इन्टरनेटको विकास भएको छ आजको दिनमा चाहिँ नि तपाईँको मधेसको डिपेन्डेन्सी युपी र बिहार भन्दा पनि तपाईँको काठमाडौँसँग इन्ट्रेक्सन बढेको छ युरोप र अमेरिकाको सँगको सम्पर्क नजिक भएको छ आजको युवा पुस्ताको चेतनाको स्तर हिजोको भन्दा निकै नै चाहिँ नि तपाईँको फराकिलो भएको छ उसले चाहिँ फ्याक्टमा कुरा गर्छ फिक्सनमा जान चाहँदैन यी सब कुराहरूले गर्दाखेरि गल्फमा रहेका रेमिटान्स डिपेन्डेन्ट फ्यामिलीहरूको एक खालको चेतनाको स्तर बढेको छ मधेसी समाजमा तपाईँले हेर्नुभयो भने कास्ट रिलेसन क्लास रिलेसन जेन्डर रिलेसन सबैमा आमूल परिवर्तन म देख्दैछु कि 15 वर्ष अगाडि हाम्रो गाउँघरमा महिलाहरू बजारसम्म जान धाक मान्ने आज म देख्छु मेरो भान्जीको जेनेरेसनका मान्छेहरू छोरी जेनेरेसनका मान्छेहरू मोटरसाइकल चलाएर स्कुटर चलाएर साइकल चलाएर चाहिँ नि घर सम्हालेका छन् कृषिमा चाहिँ नि त्यही हिसाबको रूपान्तरण म देख्दैछु होइन त्यसले यी सबैले गर्दाखेरि राजनीति त यी सबै कुरालाई जोडेर नै राजनीति हुने हो त्यसैले मधेसको नेताहरूले मलाई लाग्छ समाजमा बदलिँदै गएको सामाजिक सम्बन्धहरूलाई पुराना पार्टीहरूले जसपा र लोसपा जस्ता पार्टीहरूले सायद बुझ्न सकेको छ सम्बोधन गर्न नसकेको बुझ्नै नसकेको म देख्छु के होइन समाजको एजेन्डा समाज परिवर्तित भइसक्यो उहाँहरू पुरानै धर्रामा हुनुहुन्छ उहाँहरू एकदम परम्परागत शैलीको राजनीति गर्दै हुनुहुन्छ जसले उहाँहरूलाई आज खतराको ठाउँमा ल्याएर दुर्घटनाग्रस्त बनाउँदैछ र नयाँ चेतनाका साथ समाजलाई बुझ्न सक्ने जुन एउटा चाहिने एउटा भनौँ न प्रयास गरेको छ उनको इमर्ज हुँदैछ मधेसमा चेतना आएको छ अनि चेतना फेरिएको छ रेमिटेन्सको पनि तपाईँले कुरा गर्नुभयो यो कुनै राजनीतिक नेतृत्व अथवा यो व्यवस्थाका कारण हो कि 21औं सदीको यो स्वाभाविक बदलिने स्थिति थियो जुनसुकै भए पनि के हो यो होइन विश्व अर्थ राजनीतिमा आएको बदलावको कारण यो भएको यदि गल्फ र मलेसियामा रोजगार नखुलेको भए त्यो त हामीले खोल्या होइन तर त्यो नखुलेको भए होइन नेपाली युवाहरू युवतीहरू यसरी चाहिँ विदेश नगएको भए सायद रेमिटान्स भित्रिने थिएन र आज नेपालमा अर्कै हालत हुने थियो आर्थिक रूपमा होइन यो देश रेमिटान्सले धानेको छ भने रेमिटान्स कमाउने जुन गएको छ युवाहरू उहाँहरूको चेतना पनि त बदलिएको होला नि त्यो रेमिटान्सकै सवालमा पहाडमा पहाडबाट युवा युवती विदेश जान्थे गल्फ कन्ट्री जान्थे श्रम गर्न कयौँ देशहरूमा जान्थे तराईबाट त्यो विदेश जानेको संख्या न्यून थियो महिला त छँदै थिएनन् भन्ने अहिले पनि छैन तर अहिले तराईबाट युवा पुस्ता सर्लकै गएका छन् जसरी पहाडमा गएका छन् र महिलाहरू पनि आकर्षित हुन थालेको छ फलत मधेसमा काम गर्नका लागि युपी बिहार पन्जाबदेखि काम गर्ने मानिसहरू आउँछ भन्दैछन् अलि जमिनहरू बाँझो हुन थालेको कसले कमाइदेला भन्ने चिन्ता बढ्न थालेको यो अवस्था छ यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ होइन हेर्नुहोस् पहाड र मधेसमा धेरै अन्तर छैन विदेश जाने सवालमा खास गरी अरब जाने सवालमा पहाडका मानिसहरूको के भयो भने पहाडी समाज राज्यसँगको नजिकको सम्बन्ध छ पहाडी समाजको हरेक व्यक्ति राज्यमा छैन तर हरेक व्यक्तिका गाउँका मानिस टाढाका नाता अलि दूरका नाताका मानिसहरू कुनै न कुनै रूपमा राज्यमा कुनै न कुनै ठाउँमा छ अर्को भाषिक सामिप्यताले गर्दा पनि राज्यका कुराहरू जुन परिवर्तनहरू भएको हुन्छ ऐन कानुन बनेको हुन्छ जुन सेवा सुविधाको कुराहरू हुन्छन् पहाडमा अलिक छिटो सञ्चार हुँदो रहेछ तर मधेसमा चाहिँ तपाईँको सन् 2000 यसमा त विदेश पठाउने जुन तपाईँको श्रम मन्त्रालयको नीतिहरू जुन परिवर्तन भयो त्यसले गर्दाखेरि जब पहाडमा अलिकति पहिला पहाडका मानिसको फ्लो बढ्यो तर त्यसको 5-7-8 वर्षपछि सन् 2000 यता मधेसका मानिसहरू पनि त्यसबाट लाभ लिन थाले र 2005 एकदम धेरै ग्राफ बढेको देखिन्छ कि सङ्ख्यात्मक रूपमा एकदम धेरै फ्लो बढेको छ त्यसको चाहिँ नि दुईवटा कारण र नेपालमा नीतिगत रूपमा परिवर्तन भयो वैदेशिक रोजगारको सवालमा र वैदेशिक रोजगारको लागि गल्फले चाहिने आफ्नो नीतिहरूमा पनि उसले चाहिँ अरब देशहरूले परिवर्तन गर्यो त मधेसका मानिसहरू जान थालेपछि त्यसले मधेसमा के देखिएको छ भने कि एउटा त पैसाको फ्लो बढ्यो पैसा आउन थाल्यो यसले तपाईँको समाजमा जुन वर्गीय सम्बन्ध थियो म सम्झिन्छु सन् 2000 अगाडि जसरी चाहिने अलि केही सीमित मानिसहरू सीमित धनी मानिसहरू हुन्थे र अधिकांश गरिब मानिसहरूको जुन प्रकारको निर्भरता थियो धनी मानिसमाथि र खेतीपातीमाथि
आज त्यो छैन. आज धनी मानिसहरूको खेतीपाती जस्ताको त्यस्तै रह्यो, गरिब मानिसको घरमा चाहिने वैदेशिक रोजगारबाट पैसाको फ्लो बढ्यो र त्यो बढेपछि चाहिने वर्गीय सम्बन्ध बदलिएको छ. हिजोको धनी मानिस आज गरिब मानिससँग पैसा लिन थालेका छन्. हिजोको धनी मानिस हिजोको गरिब मानिसमाथि डिपेन्डेन्ट थियो लेबरमा, कृषि मजदुरमा. आज गरिब हिजोका गरिबहरू आज धनी भएका छन् र उनीहरू चाहिने जग्गा जमिन किन्दैछन् होइन. सो हिजोको धनीहरू चाहिने आज गरिब हुँदै अवस्था देखिएको छ. त्यसैले यो वर्गीय सम्बन्धमा जुन उतार चढाव आएको छ यसले त्यहाँको राजनीतिलाई प्रभाव पारेको छ. वर्गीय पैसाको जसरी फ्लो बढेको छ रेमिटेन्सको, यसले त्यहाँ लैङ्गिक सम्बन्धलाई परिवर्तन ल्याएको छ. हिजोको दिनमा महिलाहरू घरभन्दा बाहिर ननिस्किने, आज पुरुष घरमा छैन, पुरुष विदेश गएको छ भने महिलाहरू बाहिर निस्किनै पर्ने बाध्यता भएको. त्यसैले उसको चेतना बढाएको छ. उसले हिजो चाहिँ कुनै गाउँको एकजना मुखिया वडा अध्यक्षले फलानुलाई भोट दिनुपर्छ भनेर थर्काउन सक्थ्यो, आज ती महिलाले म आफै निर्णय गरेर भोट दिने अवस्थामा पुगेको छु भन्ने अवस्था पुगेको छ. तपाईँको आज चाहिँ मतलब मधेसको सामाजिक परिवर्तनका जुन अवस्था देखिएको छ त्यसको धेरै ठुलो भाग अंश अरबबाट आएको छ. अरबी समाजबाट, अरबमा जुन पैसा कमाउन गएका छन् युवाहरू, त्यहाँको चेतना, त्यहाँको आमदनी र त्यहाँको बसाइबाट आएको छ. र मलाई लाग्छ सिके राउतको जुन उदय भएको छ त्यसमा धेरै ठुलो अंश जाने त्यो कुराको मध्ये. तपाईँसँग यस सवालमा एक प्रश्न उठान गर्छु, त्यसपछि म अरू सन्दर्भमा फेरि राजनीतिक मुद्दा केन्द्रित रहन्छु. यदि दोस्रो प्रश्नको जवाब दिन मैले आइहाल्छ नेपाली काङ्ग्रेसको आइहाल्छ. यदि वैदेशिक रोजगारीमा श्रम गर्नका लागि जान नपाउने अवस्था थियो भने र अहिले भनिन्छ 1500 झन्नै 2500 हारिमा प्रतिदिन युवा युवती रोजगारीका लागि विदेश जान्छन्, प्रति वर्ष 1,00,000 उच्च शिक्षा अध्ययनका लागि नेपालबाट जान्छन् भनिन्छ. कक्षा एकमा एउटा बाल बालिका झन्नै 11,00,000 भर्ना हुन्छन्, तर एसी अर्थात् 10 कक्षासम्ममा आइपुग्दा त्यो 5,00,000 सीमित रहन्छ. त्यो कहाँ जान्छ भन्ने एउटा प्रश्न छ. अर्को यससँगै उच्च शिक्षाका लागि चाहिँ 2,50,000 मात्रै नेपालमा अध्ययन गर्छन् भन्ने पनि छ, त्यो डेटाहरूले त्यो देखाउँछ. यसरी समग्रमा हेर्दा यदि वैदेशिक रोजगारीमा जान नसक्ने, जान नपाउने अवस्था भइदिएको भए र उच्च शिक्षा अध्ययनका लागि विदेश जानु जानै पर्ने बाध्यात्मक अवस्था नभइदिएको भए नेपालको राजनीति र अर्थतन्त्रमा कस्तो खालको असर पर्न सक्छ? तपाईँ एउटा राजनीतिक विश्लेषक भएको नाताले त्यसले के परिवर्तन ल्याउँथ्यो, कहाँ कतातर्फ मोडिन्थ्यो, अहिलेको राजनीति यो तदर्थमा रहन्थ्यो कि रहँदैनथ्यो, के हुन्थ्यो? यो यो यदि वैदेशिक रोजगारमा जाने अवसर नमिलेको भए अकल्पनीय रूपमा अराजकताको स्थिति हुन्थ्यो. म त मधेसलाई अलिकति बढी केन्द्रित गरेर हेर्दैछु तर समग्रमा पनि कुराकानी गर्न सकिन्छ. ठ्याक्कै माओवादी जनयुद्धको बैठान 62-63 मतलब शान्ति प्रक्रियाको प्रारम्भ र वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्याको तपाईँले रिलेसन सम्बन्ध हेर्नुभयो भने त्यसपछि हतै बढेको देखिन्छ. नीतिगत परिवर्तन आफ्नो ठाउँमा छ. मधेसमा आज मधेस बडो सहज रूपमा अलिकति व्यवस्थित पनि देखिन्छ. तुलना गर्ने हो भने 62-63, 64-65 अवस्थामा 65 सालमा त मेरै काकालाई 1 महिनासम्म अपहरण गरेको थियो माओवादीले, होइन मधेसका सशस्त्र समूहले, मधेसका सशस्त्र समूहको नाममा खुलेका समूहहरूले, होइन. मेरै बुवा चाहिने महिनौ विस्थापित हुनु पर्यो थियो घरबाट. हामी वर्षौँ चाहिने 2-3 वर्षमा हामी घर जाने अवस्था थिएन. 62-63-64 अवस्था के थियो भन्दाखेरि जताततै सशस्त्र समूहहरू खुलेको थियो. माओवादी जनयुद्धले सिकाएका कुराहरू अथवा माओवादी जनयुद्धमा लागेका मानिसहरू, माओवादीहरू जब शान्ति प्रक्रियामा गए र जनयुद्धका बेलामा बानी बसेका कामहरू गर्न नसक्ने अवस्था आयो, त्यसपछि मधेसमा सशस्त्र समूहहरूको सङ्ख्या दिन 2 गुणा रात 4 गुणा बढेको अवस्था थियो नि त. दिनदिनै अपहरण, चन्दा, हत्याका कुराहरू हामी सुन्थ्यौँ नि त. र त्यति नै बेला चाहिँ वैदेशिक रोजगारमा जानेको सङ्ख्या हतै बढेको देख्छ कि 2007, 2008, 2009, 2010 गएर तपाईँको मधेसको फ्लो चाहिँ एकदम धेरै जिल्लागत रूपमा बढेको छ. त्यसैले मलाई के लाग्छ भने यदि वैदेशिक रोजगारमा जाने अवसर नभएको भए कमसेकम मधेस त आज बस्ने लायक अवस्था हुने थिएन. मधेसको खास अवस्था छ, सीमा खुला छ, मधेसी समाज आन्दोलित छन्, भावनात्मक रूपमा आन्दोलित छन् तर वैचारिक रूपमा धेरै सङ्गठित छैनन्. पहाडको भन्दा फरक के छ भने पहाडमा चेतना स्तर
अनेकौ कारणले राजनीतिक आन्दोलनहरुको कारणले समाजमा शिक्षाको प्रचार प्रसारको कारणले राज्यको उपस्थितिको कारणले सायद सीमानाका पनि मधेश जस्तो खुला नभएको कारणले जनजाति र खस आर्य बीचको इन्टरेक्सनको कारणले हैन विभिन्न कारणले चाहिँ त्यहाँको सामाजिक सम्बन्धहरु मधेशभन्दा फरक छ तर मधेशमा त त्योभन्दा जटिल छ हैन त्यसले गर्दाखेरि आज यदि वैदेशिक रोजगारमा नगएको भए म मधेशको मधेसी समाजको दृश्यमा कल्पना गर्न योग्य म देख्दिनँ म आजको दिनमा कल्पनै नगर्न सक्ने गरी उत्तर हैन त्यसले त्यहाँ नेपाली समाजलाई निकै नै स्थिरता र एक प्रकारले चाहिँ व्यवस्थित गर्न सक्छ यसको अर्थ आयु लम्ब्याएछन् राजनीतिक कर्मीहरूले मलाई मलाई चाहिँ के लाग्छ भने समाजलाई चाहिँ शान्ति सुरक्षाको सवालमा चाहिँ यसले योगदान नै गरेको छ हैन लुटपाट बढेको हुन्थ्यो होला दोस्रो जुन तपाईँको प्रश्न छ कि वैदेशिक यो विदेशमा पढ्न जाने मान्छेहरू अब हेर्नुहोस् यो दुइटै कुरालाई एक ठाउँमा यदि हामी जोडेर हेर्नु भने नेपाली राज्य राजनीतिक रूपान्तरण भयो तर नेपाली राज्यमा आम मानिसलाई सेवा सुविधा दिने सवालमा युवा पुस्तालाई रोजगार दिने सवालमा विद्यार्थीलाई राम्रो शिक्षा दिने सवालमा आम मानिसलाई स्वास्थ्य सुविधा दिने सवालमा नेपाली राज्यमा तात्विक अन्तर आएको छैन यस हिसाबले भन्यो भने नेपाली राज्य असफल राज्य हो असफल राज्य हो जोसुकै मान्छे प्रधानमन्त्री भए पनि जुनै पार्टीको मान्छे प्रधानमन्त्री भए पनि नेपाली राज्यको जुन मूलभूत चरित्र छ र परम्परागत चरित्र छ त्यो भनेको जताततै भ्रष्टाचार हुने र कुनै पनि काम समयमा नहुने इनिफिसियन्ट र करप्ट स्टेटको जुन क्यारेक्टर छ तपाईँसँग र भ्रष्ट तपाईँसँग म योभन्दा पहिलाको अन्तर्वार्तामा पनि यो कुरा मैले भनेको थिएँ यो पुरानो रोग हो नेपाली राज्यको यसमा तात्विक अन्तर आएको छैन यो नआउन्जेल चाहिँ नेपालका युवाहरू भाइ बहिनीहरू यहाँ राम्रो शिक्षा दीक्षा पाउने छैनन् शिक्षा दीक्षा नपाएपछि बाहिर जाने स्वाभाविक प्रक्रिया हुन्छ यहाँ रोजगार सिर्जना हुन सक्ने छैनन् रोजगार सिर्जना भएन भने या त समाजमा लुटपाट हुन्छ या युवा युवतीहरूको विदेश पलायन हुन्छ कामको लागि होइन त्यसैले अब यो कस्तो एउटा मनोविज्ञान बन्न थाल्यो भने युवा पुस्तामा यो देश बनाउने कि बनेको देशमा जाने धेरैजसोको चोइस के भयो भने अब यो देश बन्नेवाला छैन त्यसो भए बनेको देशमा जाउँ आजको नेपालमा कुनै पनि समाजमा पहाडमा फर्केर आएपछि के गर्छ त सधैँ त बस्दैन कति बसे कति फर्केर आउँछन् त युरोप र मैले के अरे युरोप र अमेरिका क्यानाडाबाट मान्छेहरू फर्केर आउने सपनाका साथ जाँदैनन् जो जान्छन् 10+2 पछि ती सबैका चाहना के हुन्छ सकेसम्म यतै बसौँ अरब र मलेसियाबाट मान्छे फर्केर आउने हुन् तिनको लागि पनि यहाँ बस्ने उचित वातावरण राज्यले दिन सक्छ त्यसले परिवर्तनमा भूमिका निभाउँछ त्यसैले त आक्रोश बढ्छ त्यसैले त आक्रोश बढ्छ र परिवर्तनको चाहना छिटो छिटो पलाएको आज तपाईँले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको उदय देख्दै हुनुहुन्छ यो दूरदराज गाउँमा भएको छैन नि त होइन यो त्यस्तो ठाउँमा भएको छ जहाँको नागरिकमा क्रिटिकल थिङ्किङ अलिकति आलोचनात्मक चेत बढेको देख्छौँ हामी जहाँका मानिसहरू आफै गरी खानुपर्छ र राज्यलाई प्रश्न गर्न सक्नुपर्छ भन्ने चेतना जहाँ छ त्यहाँनिर यो पार्टीहरूको उदय मजबुत भोट पाएको छ मधेसमा हामीले देखिरहेको छौँ सिके राउतको उदय जुन हिसाबले भएको छ उहाँको भोटको विश्लेषण गर्ने हो भने कहाँबाट भोट यस्तो पायो त भन्दाखेरि जुन तबका पुराना पार्टीहरूबाट नेग्लेक्टेड थिए नजरअन्दाज गरिएका थिए ती तबकामा सिके राउतले आफ्नो एउटा आधार बनाएको म पाउँछु होइन अब म तपाईँसँग मधेस बेस अनि त्यसपछि राष्ट्रिय राजनीतिमा जान्छु है मधेसमा सिके राउत जसरी चुनौती दिइरहेका छन् जसपा लोसपा लगायतका अरू मधेस केन्द्रित भनिने पार्टी र राष्ट्रिय पार्टीहरूलाई त्यसको विरुद्धमा सिकेको खिलाफमा जसपा र लोसपा एक ठाउँमा उभिने सम्भावना कतिको छ आगामी दिनमा र काङ्ग्रेस स्वयं आफू उठ्न सकेन उपेन्द्र यादव विगतमा नेकपा एमालेसँग तालमेल गरेर उम्मेदवार बनेका व्यक्ति मधेस प्रदेशमा एमालेको उपस्थिति प्रतिनिधि सभामा बलियो देखिएको छ गत सम्पन्न चुनावमा काङ्ग्रेस यसरी विभाजित कम्युनिस्ट भएको बेलामा मधेस केन्द्रित भनिने विभाजित भएको बेलामा पनि काङ्ग्रेसले आफूलाई जुन राजनीतिक प्रभाव क्षेत्र आधार क्षेत्र ऐतिहासिक क्षेत्र हाम्रो हो थल हो भन्ने रूपमा प्रचार गर्थे काङ्ग्रेस जन उपस्थिति उनीहरूको त्यो रूपमा रहेन यो हेर्दाखेरि आगामी सम्भावना र काङ्ग्रेसको यो अभिगत मैले यस मानेमा भने
उम्मीदवार पनि दिन सकेन र उपेन्द्र यादवलाई सघाउने अवस्थामा कांग्रेस प्रवेश गर्यो। त्यसैमा प्रचण्ड जी माधव जी लगायतका पक्षहरू छन्, यो यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, म चाहिँ यो बुझ्न सकेको छैन कि नेपाली कांग्रेस पार्टीले मध्य प्रदेशमा रहेको त्यस पार्टीको कार्यकर्ता नेताहरूसँग न्याय गरिराखेको छ कि अत्याचार गरिराखेको छ, अन्याय गरिराखेको छ ती कार्यकर्ता आफ्ना कार्यकर्तामाथि। म समग्र मधेसी समाज, मधेसी नेता, मधेसी जनताको बारेमा कुरा गरेको छैन। काङ्ग्रेस नेतृत्वले मधेसी काङ्ग्रेसीहरूमाथि न्याय गरेको छ कि अन्याय गरेको छ? गएको निर्वाचनको तथ्याङ्क हेर्दाखेरि मध्य प्रदेशमा सबैभन्दा बलियो पार्टी चाहिँ नेपाली काङ्ग्रेस देखिन्छ। अब त्यो बलियो कसरी तपाईँले भन्नुहोला? प्रतिनिधि सभामा त कम सिट पाएको छ। नेपाली काङ्ग्रेसभन्दा बढी सिट अवश्य एमाले पाएको छ प्रतिनिधि सभामा, प्रदेश सभामा एक सिट मात्रै बढी पाएको छ, प्रत्यक्षतर्फको कुरा गर्दैछु। तर तपाईँले जब निर्वाचनलाई पालिका लेभलमा देख्नु हेर्नुहुन्छ र वडा तहमा गएर हेर्नुहुन्छ, नेपाली काङ्ग्रेस अत्यन्त बलियो देखिने पार्टी देखिन्छ पार्टी होइन। अब नेपाली काङ्ग्रेस यति बलियो हुँदाहुँदै पनि कुन चाहिँ आधारमा के कारणले चाहिने उसले आफ्नो उम्मेदवारी दिएन, कसलाई समर्थन गर्यो, त्यो परको कुरा हो होइन। भन्दाखेरि यसले के देखिन्छ भने कि नेपाली काङ्ग्रेसले आफ्नो कार्यकर्ताहरू जो त्यहाँ वर्षौँदेखि दशकौँदेखि सङ्घर्ष गरेको छ ती कार्यकर्ताहरूमाथि सायद न्याय गरिराखेको छैन कि, र आफ्नो केन्द्रमा रहेका नेताहरू आफ्नो सरकार निर्माणको लागि आफ्नो नेतृत्वमा गठबन्धन बनोस् र भोलि गएर सरकार बनाइयोस् बनाउन सकियोस् भन्ने हिसाबले स्थानीय नेता कार्यकर्तालाई बलिको बोका बनाइराखेको जस्तो म देखिरहेको छु अहिले बाराको सन्दर्भमा, मधेसको सन्दर्भमा। किनभने नेपाली काङ्ग्रेस एकदम बलियो पार्टी त्यहाँ देखिन्छ। तपाईँको 79 जुन निर्वाचन भएको छ, 79 निर्वाचनमा चाहिँ तपाईँको 136 पालिकामध्ये नेपाली काङ्ग्रेस एक्लैले सबैभन्दा बढी 46 पालिकाको प्रमुख जितेको अवस्था छ। तपाईँको वडा तहमा गएर हेर्नुहुन्छ भने 1271 वडामा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 417 वडा एक्लैले जितेको अवस्था छ होइन। प्रदेशमा पनि तपाईँको चाहिने थोरै मात्रै एमाले 14 सिट जितेको छ प्रत्यक्षतर्फ भने नेपाली काङ्ग्रेसले 13 सिट जितेको छ होइन। जसपा र लोसपाभन्दा त फारहाइट होइन। भने यो अवस्थामा नेपाली काङ्ग्रेस त बलियो अवस्थामा देखिन्छ होइन। र अर्को चाहिने गएको चुनावमा फेरि जुन प्रकारको एलायन्स थियो त्यो एलायन्सले अहिलेको निर्वाचनको क्यान्डिडेसीलाई चाहिने म्याच गर्दैन। त्यसले मलाई लाग्छ नि नेपाली काङ्ग्रेसभित्र मधेसी अनुहारलाई झन् अप्ठ्यारो हुँदैछ कि राजनीति गर्नको लागि, जो मधेसी नेपाली काङ्ग्रेसमै बसेर राजनीति गर्न खोजेको तिनीहरू के विस्थापित हुन्छन्? काङ्ग्रेस छोड्ने परिस्थितिमा विगतमा पनि नेपाली काङ्ग्रेसभित्र मधेसी समुदायका नेताहरूले न्याय नभइराखेको कारण देखाएर अनेकौँ नेताहरूले चाहिँ नेपाली काङ्ग्रेस छोडेको इतिहास छ होइन। वेदानन्द झादेखि लिएर गजेन्द्र नारायण सिंहदेखि लिएर महन्त ठाकुरदेखि लिएर जेपी गुप्तासम्मको हामीले उदाहरण हेर्न सक्छौँ। तर अहिलेको परिस्थितिमा पनि त्यो अवस्थामा कुनै बदलाव नआइराखेको जस्तो म देख्छु। त्यसले गर्दाखेरि यो काङ्ग्रेसले सोच्नुपर्ने कुरा हो। मध्य प्रदेशको कुरा गर्दा त्यहाँ यादवहरूको यादव जातिको उपस्थिति धेरै छ र उपेन्द्र यादव त्यो यादव र मुस्लिम समुदायलाई जोड्ने एउटा कडीको रूपमा काम गरिरहेका छन्। त्यसकारण उनको त्यो आधार बलियो छ भनिन्छ नि। तथ्याङ्कले त त्यो भन्दैन। हेर्नुहोस्, अब यो यस्तो कुरा यस्तो कुराहरू त सुनिन्छ होइन। अब यो के छ भने नि पर्सेप्सनहरू मान्छेको कस्तो भने, अब कुनै समयमा म नेपाल विद्यार्थी सङ्घमा काम गर्थेँ यहाँ इन्जिनियरिङ क्याम्पस पढ्दाखेरि कलेजभित्र चिन्ने साथीहरूले नेभीसँग नै भन्थे, बाहिर निस्केपछि कसैसँग परिचय हुँदाखेरि सप्तरीको मान्छे शाह हो, सद्भावना पार्टी हो तपाईँले भन्नु भन्थ्यो कि होइन। यस्तो स्टेटमेन्टहरूले के हुन्छ भने जो मतलब जो त्यो पार्टीमा छैन जसको आरोप लगाइन्छ उनलाई बडो ह्युमिलेट हुन्छ कि। तपाईँले जुन भन्दै हुनुहुन्छ कि उपेन्द्रजीलाई यादवसँग जोडेर, यस्तो स्टेटमेन्टले के हुन्छ भने उपेन्द्रजीलाई नजानेको प्रकारले फाइदा हुन्छ किनभने उहाँ यादव समुदायको एक क्षेत्र नेता बनाइराखेका छन् त्यो स्टेटमेन्टले। तर जो मानिस उहाँसँग हुनुहुन्न, उहाँको पार्टीमा हुनुहुन्न, यादव हो र माओवादीमा एमालेमा काङ्ग्रेसमा छन्, त्यस्तो नेताहरूलाई त ह्युमिलेट हुन्छ नि त्यस्तो स्टेटमेन्टले। त्यसैले यस्तो स्टेटमेन्टको लाई हामीले चाहिँ बडो फ्याक्चुअल अन द बेसिस अफ फ्याक्ट हामीले एनालाइसिस गर्नुपर्छ कि साँच्चीकै यो कुनै खास जातको कुनै खास व्यक्ति नेता हो कि यो भ्रम हो।
मैले यसो तथ्याङ्क विश्लेषण गर्दाखेरि म तपाईँको धेरै परको कुरा किन गर्नु पर्यो 2079 को गएको छ महिना पहिला जुन निर्वाचन भएको छ चार महिना पहिला त्यसमा मैले यसो विश्लेषण गरेँ मध्य प्रदेशमा मध्य प्रदेशको सामाजिक संरचना कस्तो छ भने 15% यादव 15% हाराहारीमा 13-13-12-13% मुस्लिम र 15%कै हाराहारीमा वैश्य समुदाय छ है तपाईँ मध्य प्रदेशको राजनीति र मध्य प्रदेशको जातीय संरचना हेर्ने हो भने तिन चारवटा कुरा क्लियर देखिन्छ के देखिन्छ भने कि मध्य प्रदेशमा पछिल्लो समयमा यादव समुदाय र वैश्य समुदाय जबरजस्त रूपमा चुनाव जित्ने देखिन्छ चुनाव जित्ने जातको रूपमा यी दुईवटा जात देखिन्छ होइन त्यसो भए पहिला कसले चुनाव जित्थ्यो त होइन धेरै लामो विश्लेषण गर्नु पर्दैन पहिला मधेसमा मधेसमा रहेका पहाडी समुदाय बाहुन छेत्री जुन कि नेपालभरि नै बाहुन छेत्री चुनाव जित्नेमा अगाडि हुनुहुन्छ उहाँहरू मधेसमा पनि रहेका बाहुन छेत्री बढी चुनाव जित्थे र मधेसका उच्च जातका मानिसहरू जनसङ्ख्याको तुलनामा बढी चुनाव जित्थे यो 62-63 भन्दा अगाडिको कुरा हो 62-63 पछिको तथ्याङ्कले के देखायो भने उहाँहरू कम चुनाव जित्ने यद्यपि उहाँहरूको जनसङ्ख्या पहाडे र उच्च जातका मानिसहरूको जनसङ्ख्या तुलनामा अहिले पनि उहाँहरू त्योभन्दा अलिकति बढी नै चुनाव जितिराखेको देखिन्छ र यादव र वैश्य चाहिँ नै आफ्नो जनसङ्ख्याको तुलनामा अलिकति बढी चुनाव जित्ने भन्दाखेरि यो चारवटा जात जातीय समूहका मानिसहरू चाहिँ नै चुनाव जित्ने नेता बन्ने भएपछि घट्दो कसको रहेछ त मधेसमा मधेसमा सबैभन्दा ठुलो जनसङ्ख्या दलित समुदायको हो मध्य प्रदेशमा लगभग 20% 18-20% चुनाव जित्नुहुन्न उहाँहरू अथवा उहाँले चुनाव जित्न दिँदैन 13-14% हाराहारीमा मुस्लिम समुदायको जनसङ्ख्या छ मध्य प्रदेशमा चुनाव जित्नुहुन्न अत्यन्त कम चुनाव जित्नुहुन्छ मधेसमा होइन सो यो चारवटा जातीय समूहले बढी चुनाव जित्ने र दुईवटा जातीय समूहले एकदम कम चुनाव जित्ने अवस्थामा तपाईँको प्रश्नलाई म कन्क्लुड गर्न चाहन्छु कि त्यसो भए यादव समुदायको नेताको अथवा वैश्य समुदायको नेताको को भन्दा म जान म त्यसमा भन्न चाहन्न कसैको नाम लिन चाहन्न तर यसमा के तथ्याङ्कले के देखिन्छ भने 1271 जना वडा अध्यक्ष मध्य प्रदेशमा सबैभन्दा बढी पार्टीगत रूपमा नेपाली काङ्ग्रेसले जितेको देखिन्छ र जातिगत रूपमा चाहिने यादव समुदायले जितेको देखिन्छ तर यादव समुदाय सबभन्दा बढी कुन पार्टीमा कुनमा आबद्ध छ त नेपाली काङ्ग्रेसमा देखिन्छ तपाईँले जुन पार्टीको नाम लिनुभयो जसपा पार्टी त जसपा पार्टीमा जम्मा जम्मी तपाईँको चाहिने 226 वडा जितेको छ त्यसमध्ये 97 मात्र यादव समुदायका हुनुहुन्छ भन्दाखेरि यादव समुदायका 351 यादव समुदायका वडा अध्यक्षमध्ये 100 वडा अध्यक्ष जसपा पार्टीमा यादव समुदायको हुनुहुन्छ भन्दाखेरि त्यसको दुई गुणाभन्दा बढी यादव समुदायका वडा अध्यक्ष त अन्य पार्टीमा हुनुहुन्छ यदि आज कसैले एउटा कुनै खास नेतालाई उहाँ चाहिँ नै फलानो जातको नेता हो उहाँ चाहिँ नै वैश्यको नेता हो भन्ने हो भने त उहाँको पार्टीमा भएको भन्दा 2-2.5 बढी उहाँकै जातका मानिसहरू त अरू पार्टीमा छन् ती नेताहरूलाई त ह्युमिलेट हुने हो होइन त्यसैले यो वडाको पनि तथ्याङ्कले मेयरको पनि पालिका प्रमुखको पनि तथ्याङ्कले प्रदेश सभाको पनि तथ्याङ्कले र प्रतिनिधि सभाको पनि तथ्याङ्कले चारैवटा परिणामहरूलाई एक ठाउँमा राखेर विश्लेषण गर्ने हो भने के देखिन्छ भने यादव र वैश्य जबरजस्त रूपमा चुनाव जित्दो रहेछ मधेसका उच्च जात र मधेसमा रहेका पहाडेहरू पनि पर्याप्त चुनाव जित्दो रहेछ जनसङ्ख्याको तुलनामा तर यादव वा वैश्यलाई यदि हामीले हेर्ने हो भने यादव समुदायका मानिसहरू अन्य पार्टीभन्दा बढी नेपाली काङ्ग्रेसमा वैश्य समुदायका मानिसहरू अन्य पार्टीभन्दा बढी एमालेमा आबद्ध भएको देखिन्छ त्यसैले कुनै एउटा अमुक नेता कुनै एउटा खास नेतालाई फलानो जातको नेता हो भनेर भनिदिँदाखेरि त्यो नेतालाई त फाइदा हुन्छ किनभने अरू पार्टीमा भएको पनि ती जातका मानिसहरू आउन बाध्य हुन्छन् तर त्यो जातमा रहेका ती जातीय ती सरनेम भएका मानिसहरूलाई बडो ह्युमिलेट हुँदो रहेछ यस्तो स्टेटमेन्टहरू दिनु अगाडि हामी अलिकति विचार गर्नु तपाईँसँग अब म 2-3 विषय एकदम छोटो छोटोमा प्लिज जसपा र लोसपा सिके राउतको बढ्दो लोकप्रियता उपस्थितिलाई
नियन्त्रण गर्न अर्थात् उसलाई मिनिमाइज गर्न कमजोर बनाउन एक ठाउँमा उभिने कुनै सम्भावना तपाईं देख्नुहुन्छ? म त्यो सम्भावना देख्दैछु। कुरा के भयो भने जसपा पार्टी अहिले पनि बलियो पार्टी रहेको छ मतको आधारमा, अरू कुराको आधारमा होइन, मतको आधारमा। किनभने पार्टी बलियो र कमजोर भन्ने कुरा त हामी निर्वाचनमा प्राप्त मतको आधारमा नै भन्दैछौँ, होइन व्यक्तित्वको आधारमा मात्रै भन्ने हो भने त अरू नै कुरा हुन्थ्यो। मतको आधारमा मध्य प्रदेशमा अहिले पनि जसपा बलियो पार्टी हो। लोसपा पार्टी अस्तित्वको सङ्कटमा परेको छ, लोसपालाई अस्तित्व जोगाउन गाह्रो पर्नेछ, र जुन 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 प्रकारको सोच त्यस पार्टीका नेताहरूमा छन् त्यसले गर्दाखेरि घुमिफिरी उहाँहरू जसपा पार्टीसँग गएर फेरि समर्पण गर्ने वा एकीकरण गर्ने सम्भावना बलियो देख्दैछु। र मधेसमा चाहिने नयाँ सोच र शैलीमा नयाँ पुस्तालाई सम्बोधन गर्ने गरी जनमत पार्टीको चाहिँ आक्रामक उपस्थिति म बढ्दै गएको देखिरहेको छु। त्यसैले आगामी दिनमा र आजको बाह्रको राजनीतिमा पनि तपाईँले देख्नुभयो भने उपेन्द्र यादव भर्सेस सिके राउतको रूपमा यो निर्वाचन केन्द्रित हुन थालेको छ भने भएको छ अहिले, र आगामी दिनमा पनि मलाई लाग्छ जसपा भर्सेस जनमतकै लडाइँ मधेसको राजनीतिमा, मधेसी दलहरूभित्र मधेसको राजनीतिमा चाहिँ यही दुईवटा पार्टीको बिचमा प्रतिस्पर्धा हुने सम्भावना म देख्दैछु। अनि त्यहाँ पहाडिया भनेर चिनिने पार्टीहरूको उपस्थिति के रह्यो? होइन, पहाडिया भन्नुभयो होइन, मतलब यसरी भन्नु पर्यो कि नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादी पार्टी मध्य प्रदेशमा अस्तित्वको सङ्कटमा गइसकेको छ। अत्यन्त कम 32 निर्वाचन क्षेत्रमा एउटा पनि माओवादी जितेको छैन। 64 प्रदेशसभाको निर्वाचनमा जम्मा 4 जितेको छ, होइन, तपाईँको 136 पालिकामा माओवादी पार्टी केवल 9 पालिका प्रमुख जितेका छन्। त्यसैले माओवादी पार्टी सिरियस क्राइसिसमा छ मधेसमा, त्यसको छुट्टै सामाजिक राजनीतिक विश्लेषण मधेसमा मात्रै कि समग्र, होइन, मध्य प्रदेशको म कुरा गर्दैछु अहिले, हामी मधेसमा अलिक बढी केन्द्र, समग्रमा पनि यो कुरा लागू हुन्छ तर मधेसमा झनै लागू हुन्छ। लोसपा पार्टी पनि अस्तित्वको सङ्कटमा देखिन्छ, होइन, जब राजनीति फ्रेगमेन्टेड बढी हुन्छ, बढी खण्डीकृत हुन्छ, त्यसपछि ठुला सङ्गठन भएका पार्टीहरू चाहिँ नि अलि बलियो सङ्गठन भएको पुरानो जनाधार भएको पार्टीहरू चाहिँ नि फाइदामा हुन्छ, जुन नेपाली काङ्ग्रेस र एमाले देखिन्छ। अहिले पनि सङ्ख्यात्मक रूपमा त मध्य प्रदेशको निर्वाचनमा सबभन्दा बढी त तपाईँको पालिकामा नेपाली काङ्ग्रेस, वडामा नेपाली काङ्ग्रेस, प्रदेश र सङ्घमा चाहिँ नि एमाले सिट पाएको अवस्था छ, होइन। त्यसैले त्यो पार्टीहरू त कहिले पनि कमजोर हुनै सक्दैन, होइन, त्यो पार्टीहरू कमजोर हुनै सक्दैन, पुरा हामी बढी चाहिँ मधेस केन्द्रित गर्यौँ नि त। अब तपाईँ राष्ट्रिय राजनीतिक विषयमा एकदम छोटोमा नेकपा एमाले चितवनमा पनि उम्मेदवारी एक्लै पार्टीले दिएको छ, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिएको छ, अनि तनहुँमा दिएको छ, एमाले पनि दिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि दिएको छ, स्वतन्त्र पार्टीले पनि दिएको छ। अब काङ्ग्रेस चाहिँ दुवै ठाउँमा आफू एक्लो लडिरहेको छैन, ऊ अरू गठबन्धनसँग 5-7 दलको समर्थनमा ऊ लडिरहेको छ। तर तिरिखिरि त्यो नयाँ खाले पार्टीहरूले देखाइरहेको त्यो प्रारम्भिक यसो मानिसहरू सर्वेहरू त्यसरी गरिरहेका छन्, सूचनाहरू त्यस्तो आइरहेको छ। यसले हेर्दा नि आगामी दिनमा काङ्ग्रेस र कम्युनिस्टको रूपमा चिनिएका जो पार्टीहरू छन्, जो देखिँदा अहिले ठुलो देखिन्छन्, यिनीहरू सिरियस सङ्कटमा जाँदैछन्, फलिङ अवस्थामा प्रवेश गर्दैछन् भन्ने अर्थमा मानिसहरू विश्लेषण गर्दैछन्। तपाईँको एकदम सही विश्लेषण हो। यो दुवै पार्टी अथवा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसका जसपा, लोसपा सबै पार्टीहरू को स्ट्रेन्थ के हो भने नेपालमा राजनीतिक रूपान्तरणको एजेन्डा बोकेर ठुला ठुला आन्दोलन हाकेका नेताहरू भए, पार्टीहरू भए। सो राजनीतिक रूपान्तरणको रोड म्याप यिनीसँग थियो, र जति बेला राजनीतिक रूपान्तरणको आवश्यकता थियो आम मानिसले, आम नेपाली जनताले यिनलाई साथ दिएका हुन्, र त्यसैको भरमा यिनी सरकार पनि चला, चुनाव पनि जितेका हुन्, राजनीतिक परिवर्तन पनि गरेका हुन्। तर राजनीतिक रूपान्तरण पछि सामाजिक रूपान्तरणको लागि यिनीसँग कुनै रोड म्याप भएन र यिनी क्राइसिसमा परेका हुन्। त्यो भनेको के हो त सामाजिक रूपान्तरण? यो पनि एउटा भेग कुरा हो कि सामाजिक रूपान्तरणमा तपाईँको मूलभूत कुरा के हो भने आम मानिसले राज्यबाट प्राप्त गर्ने सेवा सुविधामा सहजता दियो कि असहजता थपियो, सरकारी संयन्त्रहरूको काम गर्ने तौर तरिकामा सुधार भयो कि जस्ताको त्यस्तै छ? किनभने सरकार सञ्चालन गरेपछि त आन्दोलनमा राजनीतिक रूपान्तरण कुरा गर्ने हो हामी, किनभने संविधान परिवर्तनको कुरा हुन्छ, ऐन कानुन नियमको परिवर्तन कुरा हुन्छ। तर सरकारमा पुगिसकेपछि फेरि राजनीतिक रूपान्तरणको कुरा हुँदैन कि? सरकारमा पुगिसकेपछि तपाईँले सरकारी संयन्त्रलाई, सरकारी निकायलाई, सत्तालाई सञ्चालन गर्दाखेरि
आम मानिसलाई सहजता दिनुभयो दियो कि आम मानिसको जनजीवन असहज भयो के देखिन्छ भने थ्रु आउट 62-63 यता आम मानिसको जनजीवनमा जुनै पार्टीको सरकार भए पनि जुनै व्यक्ति प्रधानमन्त्री भए पनि आम मानिसको दैनिक जीवनमा खासै अन्तर आउन सकेको छैन आम मानिस जाने कहाँ भनेको अस्पतालमा जाने हो आफ्नो बच्चालाई स्कुलमा पठाउने हो दैनिक कर कार्यालयमा जाने हो यातायातमा जाने हो पासपोर्ट लिनलाई जाने हो तपाईँको कर तिर्नलाई जाने हो होइन मालपोत कार्यालयमा जाने हो यी सबै ठाउँहरूमा सेवाग्राहीले शास्ति पाउने कुरामा कुनै सुधार भयो कि भएन त्यो भएको छैन त्यसैले नेपालको पुरानो राजनीतिक शक्तिहरू सिरियस क्राइसिसमा किन छन् भने यिनले चाहिने सेवा प्रवाहको राजनीतिलाई बुझ्नै सकेको छैन यो म भनिराख्दा ठुलो आक्षेप लाउँदैछु म किनभने यसको बारेमा कुनै उहाँहरूको दस्तावेजले बोलेकै छैन आज प्रचण्डजी 120 दिन लगभग भयो उहाँको प्रधानमन्त्री हुनुभएको उहाँले यो देशमा उहाँको जनाधार भएको त जातीय हिसाबले दलित आदिवासी जनजाति हो नि त वर्गीय हिसाबले गरिब मानिसहरू हो नि त त्यसको जनजीवनमा फरक ल्याउने गरी के चाहिँ एजेन्डा ल्याउनु भएको छ यो कमन मिनिमम प्रोग्राम त पार्टीमा भएका पढ्ने लेख्ने लेख्ने पढ्ने मानिसहरू तर राजनीतिमा खासै भूमिका नपाउनेको लागि दिइने काम हो क्या यसो आफ्नो बुद्धि विलास गरेर एउटा कमन मिनिमम प्रोग्राम ल्याउँछ त्यसको आधारमा काम हुनु पऱ्यो नि त देखिनु पऱ्यो नि त त्यो त देखिएको छैन आज प्रचण्डजीले मिटर ब्याजबाट पीडित मानिसहरूको प्रचण्डजीको सरकारले नारायण काजीजीको गृह मन्त्रालयले रत्न पार्कमा चाहिँ नि थुनेर लाठीचार्ज गर्छ होइन रक्ताममै पार्छन् जुन तबकाको समर्थनबाट उहाँहरू आन्दोलन गर्नुभयो आज नेता हुनुभएको छ भने आम मानिसको दैनिक जीवनमा कुनै फरक ल्याएन भने त्यो सरकार सफलै हुन सक्दैन नेपालमा दोस्रो कुरा भ्रष्टाचार जुनै सरकार बने पनि हरेक 2-4-6 महिनामा एउटा ठुलो ठुलो भ्रष्टाचारका स्क्यान्डल हामी सुन्छौँ कि अहिले नै हामी सुनिसक्यौँ नि त अहिले नै सुन होइन सरकारले गर्ने के हो क्या यस्तो यस्तो गरिब देशमा मानिसहरू चाहिने खासै धेरै चाहिने जागरुक नभएको ठाउँमा सरकारले गर्ने के हो भने उसको खास ध्यान चाहिने ठेकापट्टा राजनीति नियुक्ति र सरकारी कर्मचारीको सेवा बढुवा प्रिक्रुटमेन्ट रिक्रुटमेन्ट र ट्रान्सफर यो तिनवटा कुरामा खास रुचि हो कुन चाहिँ के चाहिँ यसले एउटा घटना आएको छ नि एक महिना म्याद दिनुपर्नेमा एक हप्ता म्याद दिएर एउटा ठुलो ठेका उक्काइदियो नि होइन सो यो ठेक्कापट्टाको राजनीति भर्नाको राजनीति र सर्वबढुवाको राजनीतिमा यति धेरै अल्मलिन्छ हाम्रो सरकार हाम्रा नेताहरू कि उसले चाहिने त्योभन्दा पर ठेक्कापट्टा व्यापारीले चाहिए हो ठुला ठुला नियुक्ति चाहिने पढे लेखेका र अलिकति दलाल प्रवृत्तिका मान्छेलाई चाहियो र सरकारी कर्मचारीलाई चाहिने सर्वबढुवा चाहिएको हुन्छ योभन्दा बाहेक पनि नेपाली छन् नि त देशमा जनता हुन्छ नि त आम मानिस होइन तिनको लागि चाहिँ खास सोच्नै सकेको छैन कुनै पनि सरकार सोच्न सकेको यसको अर्थ के यो लामो चल्दैन यो सिस्टममाथिकै सङ्कट हो यो पार्टीहरूले यदि गम्भीरतापूर्वक यसमा देखिने गरी परिवर्तन ल्याउन सकेन भने यो सिस्टम नरहन सक्छ नरहन सक्छ त के फरक पर्यो त काङ्ग्रेस र कम्युनिस्ट चाहिँ सत्ता पक्ष प्रतिपक्ष पनि हुन् कि यी विचारका हिसाबले एकै चरित्रका के एउटै खाडलमा पुरिन्छन् कि सकिन्छन् यसको अर्थ सिरियस आक्षेप म फेरि लगाउँदैछु नाम मात्रै फरक हो काङ्ग्रेस र कम्युनिस्ट चरित्रमा कुनै भिन्नता छैन काम गर्ने शैलीमा कुनै भिन्नता छैन प्रिक्रुटमेन्ट रिक्रुटमेन्ट र ट्रान्सफरमाको शैलीमा कुनै भिन्नता छैन आम मानिसको दैनिक जनजीवनलाई सहज बनाउने सवालमा कुनै नयाँ सोच छैन र यो त्यतिन्जेरी पार्टीहरूमा हुँदैन इन्क्लुडिङ जसपा र लोसपा काङ्ग्रेस एमाले माओवादी जसपा र लोसपाका नेताहरूको पुस्तान्तरण जब हुँदैन नेतृत्वमा यो पार्टीहरू सिरियस क्राइसिसमा जाँदैछ नेपालमा जो अब म कार्यक्रमको ठिक अन्त्यमा अन्तिम प्रश्न तपाईँसँग जुन अनुहार फ्रन्टमा विकल्प हुँ भनेर देखिन खोजेका छन् नि तिनका चाहिँ के छन् त तिन चाहिँ विकल्प हुन् त त्यसले ल्याउने परिवर्तन अर्थात् तिनले चाहिँ ड्राइभ गर्न अर्थात् सञ्चालन गर्न राज्य सञ्चालन गर्ने त्यो क्षमता राख्छन् तिनीहरूको डकुमेन्ट त्यो बोल्छ त्यो ल्याकतको नेतृत्व छ होइन अहिलेको भन्दा बेटर देखिन्छ बेटर देखिन्छ अहिलेको भन्दा तपाईँले भन्न खोज्नुभएको त्यो अनुहारहरू नेपाली जनतामा परिचित छन् काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि थोरै माओवादीभित्र पनि होला मधेसमा पनि देखिएको छ जो विकल्पमा आइराखेको छ अन्तरपार्टी र अन्तरपार्टी सङ्घर्षमा अथवा पार्टीभित्रको भनौँ न इन्ट्रा पार्टी मतलब लडाइँमा जो जो अनुहारहरू जो जो नेताहरूको नाम अगाडि आएको छ अहिलेको भन्दा बेटर देखिन्छ त्यो हस् धन्यवाद धन्यवाद
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तुला नारायण शाह, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।